दिस इज आवर न्यू वीडियो कैलकुलेशन ऑफ मोमेंट ऑफ इनर्सिया ऑफ रिजिड बॉडीज र हाम्रो फर्स्ट बॉडी छ थिन यूनिफॉर्म रॉड अनि हामी यसमा चाहिँ कसको अबाउटमा चाहिँ मोमेंट निकाल्न गइरहेको छौं भन्दाखेरि अबाउट अ परपेंडिकुलर एक्सिस पासिंग थ्रू द सेंटर है यो रॉडलाई चाहिँ हामी कसरी घुमाइरहेको छौं ठ्याक्कै यो रडको चाहिँ लेन्थको सेन्टरमा सेन्टरबाट चाहिँ एक्सिस बनाएर चाहिँ त्यसको अबाउटमा यसरी हामी रोटेट गराइरहेको छौँ यसरी रोटेट गराउँदाखेरि यसको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर हामी निकाल्छौँ है भनेपछि एबी इज द के हो यहाँ एबी भनेको लेन्थ अफ द रड हो ओ भनेको चाहिँ हाम्रो त्यो लेन्थको सेन्टर हो रडको र यो युनिफर्म रड हो युनिफर्म भनेको यसको मास चाहिँ जतासुकै बराबरी डिस्ट्रिब्युटेड छ है यसको मास के छ त जतातिर पनि इक्वल्ली डिस्ट्रिब्युटेड छ यसको मास है कहीँ गरुङ्गो कहीँ कहीँ खोक्रो त्यस्तो चाहिँ छैन है जस्तै हामीले यहाँको मास जस्तै यति लेन्थको मास मैले यहाँ निकालेँ भने यहाँ पनि मैले यति लेन्थको मास यसरी निकालेँ भने यति लेन्थको मास यहाँ निकाले पनि अथवा यति लेन्थको मास यहाँ निकाले पनि दुइटै मास बराबर हुन्छ यदि त्यो लेन्थ बराबर छ भने ठिक छ त्यस्तोलाई हामी भन्छ युनिफर्म भन्छ ठिक छ है भनेपछि हामी यसलाई मेटौँ भनेपछि हाम्रो चाहिँ अब चाहिँ हाम्रो रड चाहिँ हामी कन्सिडर गरिसकेका छौँ यसको लेन्थ चाहिँ एल हामी मानिसकेका छौँ सपोज दिस इज लेन्थ एल है दिस इज लेन्थ एल अब चाहिँ हामी के कन्सिडर गर्यौँ भन्दाखेरि एउटा स्मल मास कन्सिडर गर्यौँ स्मल मास किन कन्सिडर गर्नु आवश्यकता छ किनभनेदेखि डिस्टेन्स अनुसार के हुन्छ मोमेन्ट अफ इनर्सिया फरक हुन्छ हामीले मोमेन्ट अफ इनर्सिया आई इजकल टु एमआर स्क्वायर भन्ने फर्मुला छ हामीसित यो फर्मुला चाहिँ के को लागि लागु हुनेछ के को लागि यो उपयोगी छ पोइन्ट मासको लागि यो उपयोगी छ है यत्रो ठुलो बडी छ है र यो डिस्टेन्स यति टाढा छ भने यसको लागि चाहिँ आइजकल टु एमआर स्क्वायर हुन्छ भन्ने होइन है पोइन्ट मासको लागि मात्रै त्यो आइजकल टु एमआर स्क्वायर हो है त्यही भएर हामी चाहिँ पोइन्ट मास मान्छौँ है अब यसमा पनि हामीले पोइन्ट मास मान्न सक्थ्यौँ है यसमा पनि हामी एउटा पोइन्ट मास मान्न सक्थ्यौँ सपोज मैले यो लेभलमा एउटा पोइन्ट मास मान्ने यसरी ठिक छ यसरी मैले के माने त एउटा पोइन्ट मास माने यहाँ है हेलोले गर्थेँ यहाँ एउटा मैले पोइन्ट मास माने अब यसको मैले चाहिँ यसरी रोटेट हुँदाखेरि है यसरी रोटेट हुँदाखेरि यसको मैले मुभमेन्ट अफ इनर्सिया निकाल्न सक्छु र यसको तल पोइन्ट मास माने भने यो यसको माथिको पोइन्ट मास र तलको पोइन्ट मास के हुन्छ बराबर डिस्टेन्समा हुन्छ है एक्सिस अफ रोटेसनबाट बराबर डिस्टेन्समा हुन्छ र माथिको पोइन्ट मासको र तलको पोइन्ट मासको मुभमेन्ट अफ इनर्सिया बराबर आउँछ है त्यही भएर हामीले चाहिँ यसरी यो सबै पोइन्ट मासहरूलाई एकैचोटि हामी डेल्टा मास भनेर मान्न सक्छौँ तर हाम्रो चाहिँ यहाँ आएको पोइन्ट मास र यहाँ भएको पोइन्ट मासको मुभमेन्ट अफ इनर्सिया के हुन्छ फरक हुन्छ किन फरक हुन्छ डिस्टेन्स फरक छ है डिस्टेन्स फरक भएपछि के हुन्छ मुभमेन्ट अफ इनर्सिया फरक हुन्छ आई इजकल टु एमआर स्क्वायर है बुझिन्छ बुझिन्छ है भनेपछि एउटै डिस्टेन्समा छ भने एउटै डिस्टेन्समा यदि मास पोइन्ट मासहरू छ भने हामी एकैचोटि सबै मासलाई कन्सिडर गर्न सक्छौँ सपोज यो मास चाहिँ डेल्टा मास हो स्मल मास हो है यो डिस्टेन्स चाहिँ एकदमै स्मल छ डिएक्स है डिस्टेन्स किन स्मल हुनु पऱ्यो यदि यत्रो ठुलो मास मान्न मैले सक्छु यत्रो ठुलो मास मान्यो भने यहाँ भएको पोइन्ट मास र यहाँ भएको पोइन्ट मासको डिस्टेन्स फरक भएर चाहिँ हाम्रो चाहिँ के अरे उस भइहाल्छ आई फरक भइहाल्छ आई इजकल टु एमआर स्क्वायर हो है डिस्टेन्ससित फरक भइहाल्छ त्यही भएर हाम्रो यो डिस्टेन्स चाहिँ एकदमै सानो मान्नु पऱ्यो डिएक्स है भन्नुको मतलब यहाँ अब यो म मेटाउँछु अलिकति यहाँ अलि रफ भयो म मेटाएँ यसरी है अब यसको मास डिएम छ है सपोज मैले यता पनि पट्टि पनि मैले एउटा डिएम मास माने है र यो डिएम मासको डिस्टेन्स चाहिँ यति छ है यताको डिएम मास र यताको डिएम मास के छन् फरक फरक डिस्टेन्समा छन् एक्सिस अफ रोटेसन भन्दा त्यही भएर के भयो
तिनीहरुको चाहिँ के भयो हाम्रो फरक फरक के भयो उस भयो त्यही भएर हामीले ठुलो मास नमान्ने एकदमै पातलो डिएक्स मान्ने है एकदमै पातलो डिएक्स टेन्स टु जिरो है त्यति पातलो हामी मान्ने है किनभने डिस्टेन्स अनुसार हाम्रो मुभमेन्ट अफ इनर्सिया चेन्ज भइरहेको छ जति प्रिसाइज हाम्रो मुभमेन्ट अफ इनर्सिया चाहियो त्यति हाम्रो डिएक्स चाहिँ टेन्स टु जिरो मान्नु पऱ्यो ठिक छ यहाँसम्म ठिक छ है भनेपछि अब हामी यसलाई चाहिँ मेटाउँ यसलाई चाहिँ मेटाउनु पर्छ यसलाई चाहिँ मेटाउँ है भनेपछि हाम्रो डिएम मास भयो डिएक्स डिस्टेन्समा यसको इम्पोर्टेन्स पनि बुझ्यौँ है डिएक्स डिस्टेन्समा किन मानेको है अब यो चाहिँ सपोज एउटा डिस्टेन्स एक्स छ है यहाँ भएको सबै मासहरू यो एकदमै पातलो मास हो है पातलो हो यो स्ट्रिप चाहिँ जुन यो स्ट्रिप छ यो एकदमै पातलो सपोज इट इज एट अ डिस्टेन्स एक्स फ्रम द एक्सिस अफ रोटेसन एक्सिस अफ रोटेसन भन्दा एक्स डिस्टेन्समा छ भने यो डिएम मासको चाहिँ मुमेन्ट अफ इनर्सिया भनेको डिआईले हामी डिनोट गर्छौँ है डिआई इज इक्वल टु के भयो डिएम इन्टु एक्स स्क्वायर त्यति चाहिँ बुझिन्छ है डिएम इन्टु एक्स स्क्वायर डिएम भनेको के हो यो स्ट्रिपको मास हो है यति सबैको मास हो यति सबैको मासको चाहिँ इन्टु एक्स स्क्वायर गऱ्यो भने के आउँछ त्यति मासको मुमेन्ट अफ इनर्सिया आउँछ ठिक छ है अब हामी इन्टिग्रेसन गर्ने हाम्रो यहाँ इन्टिग्रेसनबाट हामी निकाल्छौँ है इन्टिग्रेसनबाट निकाल्छौँ अब जबसम्म इन्टिग्रेसन च्याप्टर पढ्दैन म्याथमा तबसम्म चाहिँ यो बुझ्न अलि गाह्रै हुन्छ है जब बेसिक कन्सेप्ट इन्टिग्रेसन लिमिट डेरिभेटिभ र इन्टिग्रेसनको बेसिक बेसिक कुराहरू थाहा हुन्छ तब चाहिँ यी कुराहरू चाहिँ एकदमै सजिलो लाग्न थाल्छ है त्यही भएर एकचोटि इन्टिग्रेसन च्याप्टर पढिसकेपछि है बेसिक कुराहरू थाहा भइसकेपछि यो भिडियो चाहिँ फेरि हेर है यो भिडियो फेरि हेर सबै कुरा बुझ्न थाल्छौँ है अहिले चाहिँ अब इन्टिग्रेसन सुरु गऱ्यो भने इट इज अ भास्ट च्याप्टर ठुलो च्याप्टर हो है अब चाहिँ हामी इन्टिग्रेसन गरेर चाहिँ निकाल्छौँ है इन्टिग्रेसन गरेर निकाल्छौँ अब यसको चाहिँ मुमेन्ट अफ इनर्सिया डिआई हो डिएम इन्टु एक्स स्क्वायर है अब यो डिएम भन्ने मास जसरी चेन्ज हुन्छ है हामीले इन्टिग्रेट गर्ने हो जसरी चेन्ज हुन्छ एक्स भन्ने चिज त्यसरी चेन्ज हुन्छ है एक्स भन्ने चिज त्यसरी नै चेन्ज हुन्छ है भनेपछि डिएम मासलाई मैले ओरिजिनदेखि बीसम्म चाहिँ इन्टिग्रेट गर्न थालेँ भने त्यही अनुसारको मैले डिस्टेन्स लिनुपर्छ है भनेपछि मैले चाहिँ यहाँ इन्टिग्रेसन गर्दाखेरि एक्स चाहिँ एउटा भेरिएबल हो त्यो भेरिएबललाई मैले इन्टिग्रेट गर्छु एक्स कसरी भेरिएबल छ यो स्ट्रिप जुन मास छ यो स्ट्रिप मास चाहिँ मैले जता जता उ गर्छु जस्तै मैले सपोज यहाँदेखि यो ओरिजिनदेखि चाहिँ यसरी ओरिजिनदेखि मैले चाहिँ रन गर्छु है यहाँ हुँदाखेरि के हुन्छ एक्सको डिस्टेन्स यहाँ हुँदाखेरि एक्स कति हुन्छ एक्सको भ्यालु चेन्ज हुन्छ यो स्ट्रिप मैले जता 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 लग्छु एक्स चाहिँ एउटा भेरिएबल हो यो स्ट्रिपको मास डिएमसित भेराइ गर्छ है अब चाहिँ हामी यसलाई चाहिँ यसरी अझै नगरौँ अब चाहिँ हामी यो डिएम मास चाहिँ डिएम मासलाई हामी के लेख्न सक्छौँ सपोज द टोटल मास अफ द रड एबी टोटल मास अफ द रड एबी इज इक्वल टु एम है यो मास चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ अफ लेन्थ एल है युनिफर्मली डिस्ट्रिब्युटेड छ है युनिफर्मली डिस्ट्रिब्युटेड भएपछि के हुन्छ मैले सानो स्ट्रिपको मास लिँदाखेरि मैले चाहिँ यसरी डिएम इज इक्वल टु के गर्न सक्छु मास अपन लेन्थ इन्टु डिएक्स गर्न सक्छु सक्छु है कसरी एल लेन्थ भएको मास टोटल मास एम हुन्छ भने एल लेन्थ भयो भने मास एम हुन्छ भने डिएक्स लेन्थ भयो भने चाहिँ मास कति हुन्छ एम बाई एल इन्टु डिएक्स यो चाहिँ युनिटेरी मेथड लगाएको हो है यो युनिटेरी मेथड लगाएको तर यो चाहिँ कतिखेर एप्लिकेबल हुन्छ इफ मास इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ है इफ इट इज नट डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ इफ इट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम है भोल्युमसित डाइरेक्टली प्रोपोर्सनल कतिखेर हुन्छ मास जहिले सुकै भोल्युमसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ है किन मास अपन भोल्युम भनेको डेन्सिटी हो
डेन्सिटी चाहिँ जहिले पनि कन्सटेन्ट हुन्छ, यो कन्सटेन्ट भएपछि मात्र मास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम हुन्छ है। भोल्युमसित डाइरेक्टली प्रोपोर्सनल भएपछि के भयो, मास चाहिँ लेन्थको क्युबसित डाइरेक्टली प्रोपोर्सनल भयो, लेन्थ ब्रेथ हाइट है। अब यहाँ हाम्रो के भइरहेछ, लेन्थ मात्रै चेन्ज भइरहेछ, ब्रेथ र हाइट चाहिँ हाम्रो एउटा कन्सटेन्ट छ, ब्रेथ र हाइट चाहिँ हाम्रो चेन्ज भइरहेन है। हाम्रो चाहिँ के भयो, डिएम मासको के भइरह, हाम्रो चाहिँ डिएम मासको चाहिँ लेन्थसित चाहिँ तालुक छ यहाँ है। अब चाहिँ यो हाम्रो चाहिँ टु डीमा मान्यौँ है, यसको ब्रेथ लेन्थ र ब्रेथ छ, हाइट छैन भनेर मान्यौँ है। इट इज अ भेरी थिन, पातलो एउटा रोटी जस्तो चिज हो, रोटीभन्दा पनि अब यहाँ त लामो छ है, यसरी लामो चाहिँ यस्तो मात्रै चिज हो है, यस्तो खाले उस भएको चाहिँ होइन है, यस्तो स्ल्याब होइन ठिक छ। यद्यपि यो स्ल्याब भए पनि है यसलाई चाहिँ हामी स्ल्याब पनि मान्न सक्छौँ, थ्री डीमा हामीले गरेको छैनौँ, टु डीमा गरिरहेछौँ है। यो स्ल्याब भयो भने चाहिँ हाम्रो मास चाहिँ यसरी हामी मानेछौँ, जुन स्ट्रिप यो चाहिँ यसरी हुन्छ ठिक छ, यत्तिको हाम्रो मास चाहिएको हुन्छ ठिक छ, यसरी हाम्रो मास चाहिएको हुन्छ, बुझिन्छ यहाँसम्म बुझिन्छ है। भनेपछि हाम्रो अहिले चाहिँ लेन्थसित यो मास चाहिँ भेराइ हुन्छ भनेर हामी गरौँ है, जति ठुलो लेन्थ लियो त्यति धेरै मास हुने भयो है। भनेपछि डिएक्स लेन्थ लिएँ भने मैले डिएक्स लेन्थको मास कति हुन्छ है, युनिफर्मली छ है, भनेपछि डिएक्स यति डिएक्स लेन्थ भयो भने कति मास हुन्छ यसमा, डिएम मास इजकल टु एम बाई एल इन्टु डिएक्स है, एम बाई एल इन्टु डिएक्स, यो चाहिँ डिएम मास हो है, यो इजकल टु के हो, डिएम मास हो है, स्मल मास हो। अब डिएमको ठाउँमा मैले के लेख्न सक्छु, डिएमको ठाउँमा मैले के लेख्न सक्छु, यहाँ रहेर के लेख्न सक्छु मैले डिएमको ठाउँमा, डिएमको ठाउँमा मैले लेख्न सक्छु एम बाई एल इन्टु डिएक्स, यो लेख्न सक्छु, सक्छु है, एक्स स्क्वायर ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि अब हामीलाई टोटल मोमेन्ट अफ इनर्सिया चाहियो भने हामी के गर्छौँ, इन्टिग्रेसन गर्छौँ है। इन्टिग्रेसन कहाँदेखि कहाँ गर्ने, एदेखि बीसम्मको मोमेन्ट अफ इनर्सिया चाहियो भने मैले माइनस एलदेखि प्लस एल गर्छु है, अथवा मैले यसलाई चाहिँ जिरोदेखि लेन्थ एल बाई टु गरेर इन्टु टु गर्न सक्छु है। यो किन भन्दाखेरि मैले चाहिँ यो इन्टिग्रेट कहाँदेखि कहाँसम्म गरौँ भनेर हो है, मैले जिरोदेखि बीसम्म इन्टिग्रेट गरेँ भने जति यताको मोमेन्ट अफ इनर्सिया आउँछ जिरोदेखि एसम्म गर्न पनि त्यति नै मोमेन्ट अफ इनर्सिया आउँछ है। जिरोदेखि ए जिरो भन्न आयो, यो ओ पोइन्टदेखि ओरिजिन पोइन्टदेखि मैले एसम्म चाहिँ इन्टिग्रेसन गरेर जुन मोमेन्ट अफ इनर्सिया निकाल्छु त्यो मोमेन्ट अफ इनर्सिया ओदेखि बीसम्म इन्टिग्रेट गर्दा पनि त्यही आउँछ ठिक छ, ठिक छ है। किन किनभनेदेखि यो सपोज डिएम मास चाहिँ मैले यहाँ एक्स डिस्टेन्समा मानेर जुन डिआई इज इक्वल टु डिएम इन्टु एक्स स्क्वायर गरेँ है, सेम यता पनि त्यही हुन्छ है। सपोज यो डिएम मासको लागि यो भयो है, यो डिएम मासको लागि चाहिँ यो भयो है, यता पनि है, यसको डिस्टेन्स पनि त्यही हुन्छ, यो डिएम मास र यो डिएम मास है। सपोज यो डिएम मासको लागि चाहिँ ठ्याक्क त्यही डिस्टेन्समा अर्को यहाँ मान्न सक्छु यसरी है, सेम छ है, सिमेट्रिकल छ है, सिमेट्रिकल छ, यताको जस्तो छ डिएम इन्टु एक्स स्क्वायर जुन आउँछ मोमेन्ट अफ इनर्सिया, यता भएको पार्टिकलहरूको मासको यता भएको लेफ्टतिर भएको पनि सेम टु सेम त्यस्तै गरेर आउँछ, डिएम इन्टु एक्स स्क्वायर गरेर नै आउँछ है, एकदम सिमेट्रिकल छ है। भनेपछि मैले ओरिजिनदेखि बीसम्म चाहिँ मैले इन्टिग्रेट गर्छु र ओरिजिनदेखि एसम्म इन्टिग्रेट गरेर पनि त्यही आउँछ भनेर मैले चाहिँ इन्टु टु टाइम्स गरिदिन्छु है। भनेपछि मैले चाहिँ ओरिजिनदेखि बीसम्म इन्टिग्रेट गर्छु है,
ओरिजिन देखि मैले बी सम्म इन्टिग्रेट गर्छु केलाई डीआई लाई यो डीआई भनेको कसको स्मल मास डीएम को के हो त यो मोमेन्ट अफ इनर्सिया हो है भनेपछि ओरिजिन देखि मैले गर्दाखेरि हाम्रो के आइसकेछ लिमिट के हुन्छ लिमिट पत्ता लगाउन म सिकाउँछु लिमिट कसरी पत्ता लगाउने भन्दाखेरि यो चाहिँ डीएम एक्स स्क्वायर भइहाल्यो है डीआई भनेको र डीएम भनेको भनेको हाम्रो के भयो एम बाई एल इन्टू डीएक्स भइहाल्यो इन्टू एक्स स्क्वायर भइहाल्यो ठिक छ एम बाई एल इन्टू डीएक्स त्यो चाहिँ डीएमको ठाउँबाट हामी यो भ्यालु चाहिँ यसरी राखेको है डीएमको ठाउँमा अब हाम्रो के भयो यहाँ एक्स र डीएक्स के भयो भेरिएबल भयो है एम र एल के हुन्छ कन्स्टेन्ट हुन्छ के को रेस्पेक्टमा एक्स को रेस्पेक्टमा है एम भनेको टोटल मास हो टोटल मास अब जति छ त्यति छ है एल भनेको टोटल लेन्थ भनेको टोटल लेन्थ भइहाल्यो कन्सटेन्ट कुरा हुने यिनीहरू दुइटा यिनीहरू दुइटालाई म बाहिर लेख्न सक्छु यसरी बाहिर निकाल्न सकिन्छ इन्टिग्रेसनमा है एम बाई एल अब बाँकी भेरिएबलहरूलाई चाहिँ हामी भित्र लेख्छौँ है एक्स भन्ने कुरा भेरिएबल हो अब यहाँ जे भेरिएबल हुन्छ त्यसैको लिमिट हामी लेखिन्छ है एक्स भन्ने भेरिएबल हो एक्स भनेको के हो एक्स भनेको डिएम मास जुन हाम्रो स्ट्रिप मानेछौँ यहाँ है डिएम मास जुन हामी यहाँ स्ट्रिप मानेछौँ त्यसको के हो डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन हो डिएम मासको डिस्टेन्स फ्रम एक्सिस अफ रोटेसन अब यसको यो एक्सको मिनिमम भ्यालु कति हुनसक्छ एक्सको मिनिमम भ्यालु जिरो हुनसक्छ है किन यो डिएम मास चाहिँ यहीँ भयो भने चाहिँ है यहीँ भयो भने चाहिँ हाम्रो के भयो एक्स इजकल टु जिरो भयो है त्यस्तै यो बढ्दै बढ्दै जान्छ अब डिएम मास यहाँ पुग्यो भने के भयो डिएम मास यहाँ पुग्यो भने एक्स अलिकति बढ्यो है बढ्दै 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 अब डिएम मास यहाँ पुग्यो भने एक्स बढेर यति भयो है एक्स यति बढेर यति भयो अब चाहिँ बढ्दै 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 बी पोइन्टमा पुग्यो भने डिएम मास यसरी बी पोइन्टमा पुग्यो भने त्यसको डिस्टेन्स कति भयो एक्सिस अफ रोटेसनबाट एक्सिस अफ रोटेसनबाट त्यसको डिस्टेन्स भयो एल बाई टू लेन्थको हाफ है भनेपछि हाम्रो एक्सको सबसे कम भ्यालु भनेको जिरो जिरोबाट फाइनल भ्यालु एल बाई टू है म्याक्सिमम भ्यालु एल बाई टू भनेपछि हामी जिरोदेखि इन्टिग्रेट गरेर एल बाई टूसम्म पुग्छौँ है भनेपछि हाम्रो एक्स भनेको भेरिएबल हो त्यो भेरिएबलको हामी लोअर लिमिट र अप्पर लिमिट लेख्छौँ है लोअर लिमिट भनेको जिरो है लोअर लिमिट भनेको हाम्रो के भयो जिरो अप्पर लिमिट भनेको एल बाई टू है मैले चाहिँ कहाँदेखि कहाँ इन्टिग्रेट गरेँ हो ओदेखि बीसम्म इन्टिग्रेट गरेँ हो है अब चाहिँ हाम्रो के भयो एम बाई एल एक्स स्क्वायर डिएक्सको इन्टिग्रेसन एक्स क्युब बाई थ्री हुन्छ यो चाहिँ मैले जतिखेर पनि इन्टिग्रेसन गर्दाखेरि भनिरहेको हुन्छु फिजिक्समा चाहिँ जतिखेर पनि इन्टिग्रेसन धेरै गाह्रो त आउँदैन जहिलेसुकै यसरी आउँछ एक्सको पावर यान हुन्छ यता डिएक्स हुन्छ है यो एक्सको सट्टा भेरिएबल चेन्ज भेरिएबल फरक हुनसक्छ जस्तै पीको पावर यान डिपी हुनसक्छ पी भनेको मोमेन्टम होइन त्यस्तै अब टीको पावर यान डिटी हुनसक्छ टाइमको हुनसक्छ भेरिएबल जस्तो भेरिएबल भए पनि है वाईको पावर यान डिवाई हुनसक्छ है फेरि यहाँ जे भेरिएबल हुनुपर्छ डिवाई भनेर त्यही भेरिएबल हुनुपर्छ डी त्यही भेरिएबल जस्तै यहाँ टी भयो त्यहाँ यता डिटी भयो है त्यही भेरिएबलको डेल्टा टी है डिटी भनेको डेल्टा टी त्यही भेरिएबलको हुनु पऱ्यो है भनेपछि यसको सबैको फर्मुला के हो सबैको एउटै फर्मुला के हुन्छ भन्दाखेरि एक्सको पावर एन प्लस वान डिभाइड बाई एन प्लस वान है यो फर्मुला पनि पछि गएर प्रुभ गर्छौँ डेरिभेटिभको जस्ट एन्टी फर्मुला हो यो एन्टी डेरिभेटिभ भनेछ यहाँ इन्टिग्रेसनको भनेको एन्टी डेरिभेटिभ हो डेरिभेटिभको फर्मुलाबाट जस्ट रिभर्स गरेर यो फर्मुला निकालेको हो है डेरिभेटिभ गर्दाखेरि जुन पावर घट्ने र मल्टिप्लिकेसन भएर चाहिँ जुन आउँछ त्यो चाहिँ हामी यसमा चाहिँ डिभाइड गर्छौँ है सपोज हाम्रो चाहिँ एक्स स्क्वायरको डेरिभेटिभ गर्दाखेरि टू अगाडि लेख्छौँ त्यसपछि के लेख्छौँ एक्सको पावर टू माइनस वान यसरी गर्छौँ है
भनेपछि यो पावर अगाडि लेखेर जस्तै एक्सको पावर एन छ भने एन एक्सको पावर एन माइनस वान एन माइनस वान यो हाम्रो के हुन्छ डेरिभेटिभ हुन्छ है. इन्टिग्रेसन गर्दाखेरि के गर्नु पर्यो इन्टिग्रेसन गर्दाखेरि यो आउनु पर्यो यसको डेरिभेटिभ यो भयो भने यसको इन्टिग्रेसन एन्टी डेरिभेटिभ यो हुनु पर्यो भनेपछि हेर त यसको इन्टिग्रेसनमा के हुनु पर्यो यहाँ यान हराउनु पर्यो यान हराउनको लागि के गर्नु पर्यो डिभाइड बाई यान गर्नु पर्यो यो यान हराउनलाई है. यसको पावर कति छ यान माइनस वान छ यसको पावर कति छ यान छ भनेपछि यसको पावर भन्दा यसको पावर के छ एकले बढी छ है र डिभाइड गर्ने केले हो एन माइनस वान यहाँ छ यसको भन्दा एक एन माइनस वानबाट प्लस वान गरेर एनले डिभाइड गर्ने होइन भनेपछि यो पावरभन्दा एक थपेर चाहिँ डिभाइड गर्ने बुझिन्छ बुझिन्छ है. यो पावरभन्दा एक पावर थपेर एक प्लस वान गरेर डिभाइड गर्ने हो डिभाइड गरेर त्यो आउँछ यो छोडिदिउँ हाम्रो चाहिँ यो फर्मुला अब यो बुझ्यो है एक्स स्क्वायरको इन्टिग्रेसन एक्स क्युब बाई थ्री लेखेको अब हामी यहाँ लोअर लिमिट जिरो अप्पर लिमिट एल बाई टू लेख्छौँ ठिक छ है भनेपछि हाम्रो यहाँ के भयो एम बाई एल. अब हामी यहाँ एक्स भनेको भेरिएबल हो भेरिएबलमा चाहिँ हामी अप्पर लिमिट त्यसपछि लोअर लिमिट पनि हाल्छौँ ठिक छ है भनेपछि एक्स भनेको भेरिएबल हो हाम्रो एल बाई टूको क्युब बाई थ्री माइनस लोअर लिमिट राख्ने त्यही भेरिएबलमा है बुझ्यो है. यो पुरै टर्ममा एकचोटि अप्पर लिमिट राखेर त्यसपछि माइनस फेरि यही पुरै टर्म चाहिँ लोअर लिमिट राखेर है लेख्ने ठिक छ अप्पर लिमिट माइनस लोअर लिमिट एम बाई एल के भयो यहाँ चाहिँ के भयो यहाँ चाहिँ मैले मिस्टेक गरेँ यहाँ चाहिँ जिरो भयो लोअर लिमिट है भनेपछि यो के भयो हरायो जिरो क्युब बाई थ्री जिरो भइहाल्यो यहाँ के भयो एल क्युब बाई टू टू जा फोर टू जा एट इन्टू थ्री के भयो यहाँ एमएल स्क्वायर बाई एट थ्री जा कति भयो ट्वेन्टी फोर भयो. यो भनेको कतिको मुमेन्ट अफ इनर्सिया आएको टोटल मुमेन्ट अफ इनर्सिया हो यो होइन है यो भनेको ओदेखि बिस बीको मात्रै मुमेन्ट अफ इनर्सिया हो ओदेखि बी आधीको मात्रै मुमेन्ट अफ इनर्सिया हो है र ओदेखि एको मुमेन्ट अफ इनर्सिया निकाल्नु पऱ्यो भने सेम टु सेम यही आउँछ ओदेखि बी जति आयो मुमेन्ट अफ इनर्सिया त्यति नै आउँछ मुमेन्ट अफ इनर्सिया ओदेखि एको पनि भनेपछि हामीले के गर्नु पऱ्यो टोटल मुमेन्ट अफ इनर्सिया निकाल्नलाई इन्टु टू गर्नु पऱ्यो ठिक छ यहाँसम्म ठिक छ है टोटल मुमेन्ट अफ इनर्सिया निकाल्नलाई के गर्नु पऱ्यो इन्टु टू गर्नु पऱ्यो है ओदेखि बी जति हुन्छ ओदेखि ए पनि त्यति नै हुन्छ भनेपछि भर्खर हामीले निकालेको ओदेखि बीसम्मको मात्रै मुमेन्ट अफ इनर्सिया हो. अब हामी के गर्नु पऱ्यो थपेर चाहिँ इन्टु टू गरेर चाहिँ के गर्नु पऱ्यो डबल गराउनु पऱ्यो टू टुवेल्भ जा ट्वेन्टी फोर भनेपछि एमएल स्क्वायर बाई टुवेल्भ यो चाहिँ हाम्रो के भयो टोटल मुमेन्ट अफ इनर्सिया अफ द रड अफ द युनिफर्म रड थिन युनिफर्म रड एबाउट अ परपेन्डिकुलर एक्सिस पासिङ थ्रु द सेन्टर है एक्सिस पनि ख्याल गर्ने कुन एक्सिसको एबाउटमा चाहिँ यो हाम्रो चाहिँ रोटेसन गरिरहेको छौँ है त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ. अब हामी यही युनिफर्म रडको एबाउट द एक्सिस पासिङ थ्रु वान एन्ड एन्ड पर्पेन्डिकुलर टु लेन्थ भनेर हामी निकाल्छौँ है यो सेन्टरबाट थियो अहिले चाहिँ हामी एउटा कुनाबाट निकाल्छौँ है त्यो चाहिँ हामी अर्को भिडियोमा गऱ्यौँ सायद होइन